जो नया भनिएका देखिदै छ जो नया छन् नि तिनीहरुमा तपाईँहरूले जुन त्यो अस्तित्वको संकटको त्यो अनुभूति चाहिँ नि अस्तित्व संकटको अनुभूति चाहिँ यी अहिले आएका स्वतन्त्र र नयाँ पार्टीका नेताहरूले तपाईँहरूलाई झस्काइदिएको छ। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको यो संवादमा हामीसँग हुनुहुन्छ विप्लव नेतृत्वको नेकपाका राजनीतिक संवाद समितिका प्रमुख, नेकपाको स्थायी कमिटीका सदस्य, केही दिन अघि बनेको समाजवादी मोर्चाका एकजना नेता कर्णजित बुढाथोकी। उहाँसँग हामी आजको यो कार्यक्रममा समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विप्लव नेतृत्वको नेकपा जसले अहिलेको राजनीतिक जो समीकरण हो, संसदीय राजनीतिको जो अभ्यास हो, यो ठिक भएन भनेर भन्दै आइरहेको पार्टी, तर त्यही पार्टी जसले यो समाजवादी मोर्चामा आफू पनि समाहित हुने यो निर्णय किन गर्यो होला? यसलाई धेरैले विप्लव नेतृत्वको नेकपाको महापतन भनेर भनेका छन्। के यो नेकपा महापतनको बाटोमा लागेको हो या आफ्नो राजनीतिक अस्तित्व जोगाउन नै अब हम्मे हम्मे परिसकिसकेपछि ठुला राजनीतिक नेताहरूको त्यो हाँगो नेकपाले समातेको हो? हामी यही विषयमा केन्द्रित रहेर हाम्रा आजका अतिथिसँग विस्तृत कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ? मैले यो कुराकानीको सुरुवात यो केही दिन अघि तपाईँहरूको भनेको समाजवादी मोर्चाको सन्दर्भबाट जोड्न चाहेँ। तपाईँहरू त अहिलेका राजनीतिक दलहरू यो संसदीय अभ्यास यो अर्थहीन भन्ने पार्टी के त्यस्तो आइलाग्यो तपाईँहरूलाई आपत, ताकि कुनै बेला प्रचण्डको त्यति धेरै विरोध गर्नुभएका तपाईँ नेताहरू अहिले उहाँकै शरणमा एक हिसाबले पर्नु पर्यो, के आइलाग्यो तपाईँहरूलाई? अब यसमा मुख्यतः हामीले अल्पकालीन हिसाबमा समाजवाद स्थापना गर्ने कुरा र दीर्घकालीन हिसाबले वैज्ञानिक समाजवादमा जाने उद्देश्यसहित हामीले समाजवादी मोर्चा बनायौँ। समाजवादी मोर्चा संसदीय व्यवस्थाभन्दा अग्रगामी मोर्चा पनि हो र त्यो मोर्चा मार्फत समाजवादमा जाने कुरा भयो। पहिले सैद्धान्तिक हिसाबले हामी यहाँनिर स्पष्ट हुनुपर्छ जस्तो लाग्छ। दोस्रो कुरा, संविधानमै पनि समाजवाद उन्मुख भनिरहेको अवस्थामा नेपालका राजनीतिक पार्टीहरू संविधान अन्तर्गत चल्ने या नचल्ने भन्ने क्वेसन पनि आउँछ, विशेष त संसदवादी पार्टीहरूसँग कुरा। र हाम्रो जहाँसम्म हाम्रो पार्टीको कुराहरू छ, हामी संसदीय व्यवस्थामा डुबिरहने अथवा संसदीय व्यवस्थालाई नै स्वीकारेर जाने कुराहरू होइन। हामीले भनेको कुरा के हो भने राष्ट्रियता यति बेला सङ्कटमा छ, होइन, जनताका समस्याहरू जिउँका त्यौँ छन् र राजनीतिक हिसाबले ठुलो उथलपुथल स्थिति छ, विदेशीहरूको चाहिँ हस्तक्षेप बढिरहेको छ। यो सन्दर्भमा हामीले नेपालका राजनीतिक पार्टीहरू अग्रगामी राजनीतिक पार्टीहरूको बिचको एउटा मोर्चा कसौँ, त्यो भनेको समाजवाद मान्ने समाजवादी कार्यदिशा मानेका पार्टीहरू समाजवादी कार्यदिशालाई स्वीकार्ने पार्टीहरूको बिचमा हामीले एउटा राजनीतिक सहकार्य गरेका हौँ। यो लामो समय, एक वर्ष अगाडिदेखि नै यो अभ्यास भएको हो र अस्ति नै यसको यो प्रक्रिया टुङ्गियो। हाम्रो उद्देश्य मूलत यसलाई राजनीतिक सङ्कटको समाधान दिने पनि हो। यो अर्को कुरा जो तपाईँले भन्नुभयो, यो महापतनको विषय जो विषय उठेको छ, यो विषय चाहिँ यो सन्दर्भसँग जोडिएको कुराहरू होइन। कुनै पनि व्यक्ति निश्चित समयसम्म नराम्रो हुन्छ, समय कालखण्ड अनुसार रूपान्तर भएर पनि अगाडि बढ्छ, कतिपय मुद्दाहरू पनि उही नहुन सक्छ। त्यति बेला प्रचण्ड कम्युनिटीमा रहेको विचलनताको परिणाम केही आएका थिए पनि त अहिले आउँदा केही सुध्रिएको पनि अवस्था छ। मैले तपाईँलाई रोकेँ है, जस्तो नि प्रचण्डलाई त एक हिसाबले भन्ने हो भनेदेखि धारे हात लगाएर तपाईँहरूले अलग पार्टी बनाएको हो है, प्रचण्डको महापतन नै भयो, प्रचण्ड त एकदमै बिग्रिनु भयो भनेको हो नि है। अहिले प्रचण्ड कसरी सुध्रिएको अनुभूति भयो? जस्तो उहाँले भारतमा गएर त्यो महाकालेश्वर मन्दिरमा गेरु वस्त्र र जनै लगाइसकेपछि सुध्रिएको तपाईँहरूको आँखाले देख्यो, या पशुपतिनाथको मन्दिरमा गएर मन्त्री परिषदको त्यो जम्बो टोलीसहित दर्शन गर्दाखेरि चाहिँ वाह,
प्रचण्ड सुध्रिनु भएछ भन्ने लाग्यो कि अब तपाईँहरू कम्युनिस्टहरू त्यो धार्मिक आध्यात्मिक नै होइन हामीहरू नास्तिक हो भनेर भन्नुहुन्छ, या त प्रचण्ड जसले वर्षौँसम्म दौरा सुरुवाल लाउनु त के दौरा सुरुवाल लगाएका मान्छे हेर्नु पनि त्यो खै के हो भने जस्तो गर्नुहुन्थ्यो होइन, उहाँले त्यो दौरा सुरुवाल लगाइसकेपछि चाहिँ वा अब त प्रचण्ड सुध्रिनु भयो भन्न लाग्यो कि त्यहाँ के कुराले तपाईँहरूलाई त्यस्तो आकर्षित गर्यो प्रचण्डप्रति? उहाँको कार्यशैलीगत समस्या हिजो पनि थियो अहिले पनि छ, कार्यशैलीगत हिसाबले हामीले उहाँको बारेमा टिप्पणी गर्नुपर्ने विषय भएन छ नै, मुख्य त विचारको विषय हो। विचारको सवालमा समाजवादी आन्दोलन र समाजवादी कार्यदिशामा उहाँहरू सहमत भइसकेपछि, नेपालमा समाजवाद स्थापना गर्नुपर्छ भन्ने कुरामा उहाँ सहमत भइसकेपछि त्यो प्रकारको चाहिँ हाम्रो सहमति हो। तर त्यो असहमति त छ नि, त्यति बेला थियो त तपाईँहरू जति बेला छुट्टिनु भयो त्यति बेला चाहिँ उहाँको राजनैतिक त्यो वैचारिक सैद्धान्तिक रूपमा असहमति थियो र छुट्टिएको तपाईँ बेला उहाँले यस्तो पनि भयो त्यति बेला संसदीय व्यवस्था बाहेक अरू व्यवस्थाबाट पनि यो देशमा निकास निस्किन सक्दैन भन्ने कुरा पनि त भनिरहनु भएको थियो। अहिले उहाँहरूको बुझाइ के छ भने संसदीय व्यवस्था असफल भइसक्यो भन्ने कुरामा त अहिले सबै राजनीतिक दलहरूमा व्यापक त्यो प्रकारको आइरहेको छ। प्रचण्डले संसदीय त्यो संसदीय व्यवस्था असफल भइसक्यो भन्ने उहाँको त्यो बुझाइ रह्यो अनि संसदीय व्यवस्थाको त्यो पोखरीमै नुहाइरहनु भएको छ। त्यो त संक्रमणकालीन अवस्थामा चाहिँ तपाईँको नयाँ पुरै नबनिरहेको अवस्थामा पुरानो नभत्किएको अवस्थामा संक्रमणकालीन नै हो हुन चाहिँ। अहिले उहाँलाई अनुभूति भएको विषय के हो भन्नुहुन्छ भने संसदीय व्यवस्थाले काम गर्न सकेन, अब संसदीय व्यवस्थाको विकल्पमा समाजवाद ल्याउनुपर्छ भन्ने कुरामा उहाँको अनुभूति भएर नै हामीले के हो भने उहाँहरूसँग सहकार्य बढाएको एक। अर्को कुरा, माओवादी केन्द्रभित्र रहेका तमाम नेता कार्यकर्ताहरू जनताहरूको सवाल छ, केवल प्रचण्ड कम्युनिस्टको मात्र सवाल होइन कि, हामी जब व्यक्तिले हेर्दाखेरि सबै पार्टी कार्यकर्ता जनता विशेष त्यो होइन होइन, वैद्य कम्युनिस्टभित्र रहेका तमाम इमान्दार नेता कार्यकर्ताको सवाल पनि भए, बाबुराम कम्युनिस्टसँग भएका तमाम नेता कार्यकर्ताको सवालहरू भए, जनताका सवालहरू भए, त्यसो भएको हुनाले जनताको माग र आवश्यकता अनुसार हामीले भन्दै आएको कुरा के हो भने विचार मिल्नेसँग पार्टी एकता, राजनीतिक मुद्दा मिल्नेसँग संयुक्त मोर्चा र तपाईँको तत्कालीन केही घटनाक्रमसँग मिल्नेसँग कार्यकर्ता एकता भन्ने कुरा नीति पास गरेका छौँ। त्यही अन्तर्गत हामीले समाजवादी मोर्चा बनायौँ। अब नेपालमा कस्तो प्रकारको सङ्कट छ भने राजनीतिक पार्टीहरू विभाजन हुने, राजनीतिक पार्टीमा अविश्वास हुने, राजनीतिक पार्टीमा झैझगडा भइरहने, के नेपालमा राजनीतिक पार्टीहरू एकता हुँदैन त अथवा एउटा मोर्चा गर्न मोर्चाबन्दी हुँदैन त भन्ने प्रकारको परेको अवस्थामा यो प्रकारको के हो भन्नुहुन्छ समाजवादी मोर्चा बन्यो? होइन, मैले यहाँलाई सोधेको छ नि, जस्तो एकै ठाउँमा रहनका लागि या मोर्चा बन्नका लागि अब जस्तो केही कुराहरू मिलेर नै एक ठाउँ भइन्छ होला, सँगै यात्रा गरिन्छ होला, प्रचण्डसँग, माधव कुमार नेपालसँग, होइन उपेन्द्र यादवसँग, योभन्दा अगाडि तपाईँहरूको के कुरा मिल्दैन थियो अनि अहिले आइसकेपछि नि केही दिन अगाडिबाट चाहिँ के कुरा चाहिँ मिल्न थाल्यो तपाईँहरूको र तपाईँहरूले मोर्चा बनाउनु? यसमा मूलत माओवादी केन्द्र, एकीकृत समाजवादी र हाम्रो पार्टी बिचमा जो प्रकारको समझदारी भएको विषय, कम्युनिस्ट आन्दोलन एक ठाउँमा ल्याउनुपर्छ भन्ने कुरामा आधारभूत रूपमा एउटा विषय मिलेको छ। होइन, पहिले पनि त थियो नि त, अलि घनीभूत रूपमा अलि छलफल हुन खोजिरहेको छ। यो पहिला थिएन त्यस्तो, पहिला त प्रचारात्मक अवस्थामा थियो, अहिले के छ भने अलिक व्यावहारिक अभ्यासतिर जान खोजिरहेछ छलफलको हिसाबले। दोस्रो कुरा, जहाँसम्म उपेन्द्रजीको सवाल हो, उहाँको पार्टी पनि एउटा चाहिँ सङ्घर्षशील पार्टी भएको हुनाले पनि कयौँ कुराहरू पनि हिजोको दिनहरूमा यो संविधानप्रति, यो व्यवस्थाप्रति केही उहाँहरूको अब्जेक्सन पनि थियो। त्यस कारणले गर्दाखेरि हाम्रो भनाइ कहाँ हो भने सारमा हेर्दाखेरि समाजवादी व्यवस्था आवश्यकता छ, नेपालमा संसदीय व्यवस्था अब मरासन्न अवस्थामा पुगिसक्यो, यो अवस्थामा चाहिँ अब हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरामा अग्रगामी सोच, अग्रगामी चिन्तनका साथ नै सबै पार्टी एक ठाउँमा आइपुगेको हो। यही हुनाले यो डिफर यही हो, हिजो अग्रगामी हुनुहुन्थेन, यता स्थिति भई सोचिरहनु भएको होइन, जनताले चाहिँ हुन्छ नि तपाईँहरूको सैद्धान्तिक शब्द कुराहरू, यो शब्दका धेरै लेपनहरू तपाईँहरूलाई लगाउन आउँछ कि, तपाईँहरू एकदम पारङ्गत हुनुहुन्छ त्यसमा, तर जनताले त्यो सैद्धान्तिक कुराभन्दा पनि नि ए हिजोको दिनमा के थिएन र आजको दिनमा के भयो व्यवहारिक कुरा चाहिँ जनताले हेर्न रुचाइरहेका हुन्छन् कि, जनता व्यवहार चाहिँ नेताहरूको त्यो के व्यवहार परिवर्तन भएछ र एक ठाउँमा आएछन् भनेर यो चाहिँ जनताले बुझ्न चाहिरहेको। त्यसैले तपाईँले के भनिदिनुहोस् भने नि प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव र विप्लव सहितका नेताहरू हिजोका दिनमा
जस्तो जनताले एकदम बुझ्ने गरी कि जस्तो प्रचण्डको कुरा गर्ने हो भनेदेखि प्रचण्ड हिजोका दिनमा उहाँको लवाई खवाई हिँडाई बोलाई या के कुरा चाहिँ एकदम फरक थियो र आज चाहिँ यो परिवर्तन भयो है. माधवका नेपालको यो थियो यो थियो यो थियो आज परिवर्तन भयो. उपेन्द्र यादवको यो थियो आज परिवर्तन भयो. त्यो भएर एक ठाउँमा जनताले प्रश्नसँग बुझ्ने गरी सैद्धान्तिक कुरा आज छोडिदिउँ बरु यतातिर कुरा गरौँ त. ल मैले अघि तपाईँलाई भने नि जस्तो प्रचण्डले महाकालेश्वरको दर्शन गरेको मन पर्यो कि या त्यो दौरा सुरुवाल लगाएको मन पर्यो कि या माधव कुमार नेपालले यता नेकपा एमाले छोडेको चाहिँ मन परेर तपाईँहरूलाई मोर्चामा आबद्ध हुनका लागि तपाईँहरूलाई प्रेरित गर्यो कि या उपेन्द्र यादव जसले हिजोका दिनमा आफूलाई एकदम मधेस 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 मात्रै भन्नुहुन्थ्यो आज चाहिँ म मधेसको मात्रै होइन भनेर भन्नुभयो त्यो चाहिँ मन पर्यो कि या डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव हिजोका दिनमा एक ठाउँमा हुनुहुन्थ्यो आज उपेन्द्र यादवले उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई अलग अलग भइसकेपछि चाहिँ यो चाहिँ कायदाको लागेर चाहिँ तपाईँहरू मिलेको कि यो चाहिँ भनिदिनुहोस् न सैद्धान्तिक कुरा छोडिदिउँ कि विषयमा यस्तो हो तपाईँले भने जस्तै वैचारिक पहिलो कुरो त वैचारिक विषयमा हामी एक ठाउँमा आयौँ र अहिले सहकार्य भयौँ. दोस्रो कुरो जहाँसम्म व्यवहारिक कुरा छ तपाईँले भनेको विगतका कमी कमजोरीहरूबाट पाठ सिक्दै अब नयाँ ढङ्गले जाने प्रतिबद्धताको हिसाबले पनि व्यवहारिक रूपमा हामी सहमति भएर पनि यो प्रकारको बन्यो. जहाँसम्म तपाईँले भन्नुभयो त्यो अंश अंशगत रूपमा हिजो के थियो अहिले के थियो भन्दा पनि भोलिको दिनमा हामी के हुने भन्ने कुराको पनि एउटा चाहिँ बाचा पनि हो कि हामीले एउटा प्रतिबद्धता गर्न खोजिया पनि हौँ. सामूहिक प्रतिबद्धता पनि अब सामूहिक ढङ्गले अगाडि बढ्ने एउटा चाहिँ हामीले जनतालाई अपिल गर्न पनि खोजिया हौँ. जस्तै समाजवादी मोर्चाकै कुराहरू गर्दाखेरि समाजवाद भनेको के हो आम जनताले बुझाउनु पर्यो. समाजवादी मोर्चा किन बन्न आवश्यक छ त्यो पनि बुझाउनु पर्यो. समाजवादी मोर्चा अल्पकालीन हो कि दीर्घकालीन हो यसको कार्यक्रम के हुन्छ यसको सोच यसका विषयमा म एकछिन सोच्छु. तपाईँलाई सैद्धान्तिक कुरामा नै तपाईँको अलिकति रुचि भएका कारणले तपाईँलाई यसका लागि नै म समय दिन्छु. तर म अब टु दि पोइन्ट केही विषयमा तपाईँको विचार तपाईँको पार्टीको विचार सुन्न चाहेँ है. अघिदेखि मैले जो उठाइराखेको छु सिधा सिधा भनिदिनु होला प्रचण्डले महाकालेश्वर मन्दिरको र पशुपतिनाथ मन्दिरको दर्शन गरेको विषयमा तपाईँको पार्टीको धारणा के छ. उहाँले जो गर्नुभएको छ त्यो उहाँको हाम्रो के लागेको त थाहा छैन. हामीले बुझेको कुरा के हो भने जो विगतमा उठाउँदै आएको जो उहाँले उठाउँदै आएको एजेन्डा हो धर्मनिरपेक्षताको एजेन्डाको सन्दर्भमा काहीँ न काहीँ त्यो उहाँको चाहिँ टुटिरहेकै छ. त्यसमा हाम्रो चाहिँ विमति हुने कुरा नै भइहाल्यो होइन. जहाँसम्म व्यक्तिगत हिसाबले आफ्नो धर्म मान्ने पाउने उहाँको अधिकार भयो होइन. तर पार्टीले नै अब आखिरी चाहिँ त्यो प्रकारको अथवा सरकारको प्रधानमन्त्री नै कुनै धर्मलाई नजिक र कुनै धर्मलाई टाढा राख्नु त हुँदैन. हिजोदेखि हुँदै आएको कुरा पनि भयो. तर मलाई लाग्छ त्यो विषय चाहिँ कतिपय उहाँको चाहिँ व्यक्तिगत स्वभाव शैलीले पनि काम भनेको तपाईँहरू उहाँको त्यो कुरालाई व्यक्तिगत रूपमा मात्रै लिनुहुन्छ. तर यसमा जस्तो कुनै पनि नेताको हुन्छ नि त्रुटि भएको कुराहरू चाहिँ त्रुटि भएकै भन्छौँ. त्यो त्रुटि भएको त्रुटि हो त्रुटि हो. अब अर्को कुरा नि जो दौरा सुरुवालको कुरा है उहाँको त्यसलाई एकदम नितान्त प्रचण्डले जो दौरा सुरुवाल या कोट प्यान्ट या धोती या अरू जेसुकै लगाए पनि उहाँको त्यो नितान्त व्यक्तिगत कुरा हो भन्ने लाग्छ. या सुन्नुहोस् है कम्युनिस्टहरू साना साना कुरालाई लिएर छुट्टिने या जोड्ने गर्छन् कि त्यो भएर दौरा सुरुवाललाई प्रचण्डले लगाएको दौरा सुरुवाल तपाईँहरूको नजरमा कस्तो छ. दौरा सुरुवाल त यस्तो मलाई लाग्छ दौरा सुरुवालप्रति आपत्ति मान्नु पर्दैन किनभने दौरा सुरुवाल एउटा सबैले एउटा चाहिँ लगाउने लुगा नै हो. यसमा चाहिँ आम नेपालीले लगाएकै छ होइन. तामाङहरूको आफ्नो ड्रेस हुन्छ राईहरूको आफ्नो ड्रेस हुन्छ लिम्बूहरूको आफ्नो ड्रेस हुन्छ नेवारहरूको आफ्नो ड्रेस होला आम नेपालीहरूको आम्नो चाहिँ विशेषता बोकेकै हुन्छ. त्यसमा दौरा सुरुवालप्रति हाम्रो टिप्पणी छैन. त्यो लगाउँदैमा नलगाउँदैमा त्यसले युद्धकालीन अवस्थामा चाहिँ तपाईँहरूलाई त्यो सामन्तीले लगाउने भन्ने लाग्छ. त्यति बेलाको सन्दर्भमा चाहिँ अब केही कुराहरू बुझाइमा पनि त्रुटि हुने भए नबुझ्ने हुनुहुँदो रहेछ त्यति बेला. त्यो दौरा जस्तो जस्तो यसरी भन्न सकियो जस्तो त्यति बेला नि तपाईँ पनि तपाईँ माओवादी युद्धमा रहेको होइन एकजना योद्धा अहिले नेकपा विप्लव नेतृत्वको नेकपाको एउटा महत्त्वपूर्ण त्यो पदमा हुनुहुन्छ तपाईँ. जति बेला तपाईँहरू युद्धमा हुनुहुन्थ्यो युद्धमा हुँदाखेरि धेरै कुरा हामीले बुझेका रहेनछौँ. जस्तो त्यति बेला जनता जसले निधारमा टिका लगाउँथे तपाईँहरूलाई असह्य हुन्थ्यो है तिनीहरूलाई के गर्नुभयो यसो सम्झिनुहोस्. अनि त्यति बेला जनता जसले संस्कृतका पुस्तकहरू पढ्थे होइन जो मन्दिर जान्थे तिनीहरूलाई के गर्नुभयो यसो सम्झिनुहोस्. पुस्तक जलाएका ती क्षणहरू होइन. अनि सँगसँगै आफ्नो बा मरेको छ आफ्नो आमा मरेको छ आफ्नो कोही आफन्त मरेको छ त्यसको काज क्रिया गर्दाखेरि के गर्यौँ एकपटक यसो सम्झिनुहोस्. तपाईँहरूलाई पश्चाताप हुँदैन. अनि आज चाहिँ नि
प्रचण्डले लगाएको दौरा सुरुवाल होस् या प्रचण्डले मन्दिरमा गरेको दर्शन होस् या तपाईँका अरू कोही पार्टीका नेताहरूले कहीँ केही गरेको कुरा होस् त्यसलाई आज चाहिँ व्यक्तिगत सवाल होइन हिजोका दिनमा चाहिँ अर्कै हुन्थ्यो भने हामी हिजोका दिनमा अत्यरिका कस्तो अपराधै गऱ्यौँ भन्ने चाहिँ कता कता पोल्छ कि पोल्दैन तपाईँहरूलाई पनि छैन किन भन्नुहुन्छ भने अब दौरा सुरुवाल कुराहरू होइन नेपालीहरूले जो लगाइरहेको दौरा सुरुवालको सवाल छ जो छ हिजो पनि लगाएको थियो युद्धकै बेला पनि साथीहरू लगाउने तमाम थिए त्यसमा नलगाएका होइन मैले टिका राई लिम्बूहरूले आफ्नो ड्रेस लगाउँथे मगरहरूले आफ्नो ड्रेस लगाउँथे तामाङहरूले आफ्नो ड्रेस लगाउँथे त्यसप्रति आपत्ति थिएन एक जहाँसम्म तपाईँको जो यो सामाजिक संस्कारको कुरा जो छ सामाजिक संस्कारको विषयमा जो त्यति बेला उठेका छन् दलित जातिमाथिको छुवाछुत गर्नुहुँदैन महिलामाथि हिंसा गर्नुहुँदैन होइन त्यसपछि आएर दबिएका मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ भनौँ न विभिन्न प्रकारको चाहिँ भेदभाव गर्नुहुन्न भन्ने कुरा त माओवादी उठाएको ठिकै हो त्यो त पछताव होइन त्यो त अहिले सबैले त्यही स्वीकार्दै आएका स्थिति छन् त्यस कारणले गर्दाखेरि एउटा त्यो जहाँसम्म जो अहिले अहिले हामी हेरिरहेका छौँ धेरै मान्छेहरू अहिले क्रिस्चियन भइरहेछ जो हिजोको दिनमा त्यही हिन्दू नै सबै थोको भन्ने मान्छे अहिले क्रिस्चियन भइरहेछन् होइन कयौँ मान्छे बुद्धिस्ट पनि भइरहेछन् त्यो अहिले हेर्दाखेरि मलाई लाग्छ त्यो सांस्कृतिक मामिलामा मलाई धेरै धेरै फेरबदल भएको जस्तो लाग्दैन त्यो मान्छेको बुझाइसँग जोडिएको तर मैले सोधेको यति मात्र हामीले युद्धकालीन अवस्थामा तपाईँहरूको सोच जे थियो त्यो परिवर्तन आयो यो बिचमा हुन्छ नि तपाईँहरूको जो परिवर्तन आयो परिवर्तन आएकोमा सुन्नु न परिवर्तन आएकोमा जस्तो प्रचण्डले दर्शन गरेकोमा दौरा सुरुवाल लगाएकोमा मान्छेहरूले ताली नै बजाइरहेछन् कि है तर तपाईँहरूले हिजोकै दिनमा युद्धकालमा चाहिँ नि यो त्यस्ता विषयलाई लिएर बुझ्नुपर्छ जस्तै हिजो विवाह गर्दाखेरि जनयुद्ध हुनुभन्दा अगाडि विवाह गर्दाखेरि कुनै पनि अब जस्तो भनौँ न त्यति बेला 1.5-2-3 लाख खर्च हुन्थ्यो जनयुद्ध कारणले गर्दा खर्च धेरै घट्यो तर विवाह छोडिएन विवाह पनि भए खर्च अनावश्यक भएन काशीरेमा अनावश्यक खर्च भएन होइन त्यसपछि आएर विभिन्न क्षेत्रमा हुने अनावश्यक विकृति विसङ्गतिहरू छ नि त्यो रोकियो त्यो पछतावा होइन त्यो त राम्रो कुरा हो अहिले पनि त अब विभिन्न संस्कृतिको सी संस्कृतिको विषयमा छलफल चलिरहेछ समाजवादी संस्कृतिको विषयमा छलफल चलिरहेछ नयाँ प्रकारको अर्थनीतिको विषयमा छलफल चलिरहेछ त्यो त बहस भइरहेकै छ त्यसैले अब जाने दिशा कता हो भन्नुहुन्छ भने विगतबाट पछताप मानेर होइन कि विगतबाट पाठ सिकेर नयाँ ढङ्गले जाने हो हामी अलिकति फरक सन्दर्भमा केन्द्रित रह्यौँ है तर तपाईँहरूको पार्टीको त्यो नजर चाहिँ कतिको त्यो परिवर्तन भयो या कोही कोही बेला त्यो हेराइ पनि हुन्छ नि आँखा पनि त्यो धुमेल धुमेलो हुन्छ कि कोही कोही बेला त्यो दृष्टिभ्रम पनि हुन्छ तपाईँहरू न त्यति बेला चाहिँ दृष्टिभ्रममा हुनुहुन्थ्यो र अहिले चाहिँ तपाईँहरूको त्यो ठिकठाक भइसक्यो कि त्यो हेराइ भनेर मैले यो कुरा मात्रै उठाएको है अर्को कुरा चाहिँ जस्तो यति बेला तपाईँहरू मैले अघि नै पनि भने प्रचण्डलाई धारे हात लगाएर हिँडेका नेताहरू यति बेला प्रचण्डकै वरिपरि गोलबद्ध हुन चाहिरहनु भएको छ र सुनिँदैछ अब नेकपा जो विप्लवले नेतृत्व गर्नुभएको छ यहाँहरू हुनुहुन्छ त्यो नेकपा अब प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्रसँग मिसिँदैछ अरे अनि विप्लव चाहिँ माओवादी केन्द्रको महासचिव हुँदै हुनुहुन्छ अरे के हो कुरा त्यो पाइसकेपछि होइन मिल्ने हो कि के त्यो यस्तो हो अब खाँचोको विषयमा अहिले हाम्रो पार्टीले निर्णय गरेको समाजवादी मोर्चाकै निर्णय हो पार्टी एकताको निर्णय भएको छैन एकता गर्ने भन्ने निर्णय भएको छैन तर छलफल बहस सुरु गर्ने भन्ने कुराहरू निर्णय भएकै छ किन विचार मिल्नेहरूसँग पार्टी एकता गर्नुपर्छ भन्ने कुरा नीति नै पास भएको छ जहाँसम्म रूपान्तरसहितको एकता प्रतिबद्धतासहितको एकता पुनर्संरचनासहितको एकता हो भने एकता हुन तयार हुनुपर्छ एकता गर्न ढिला हो भने गर्नु हुँदैन किनभने मै माग्ने ढुङ लगाउने कामले अर्थ राख्दैन चाहे वैद्य कमरेसँग एकता कुरा छलफल चलाउँदाखेरि होस् उहाँको पार्टीसँग चाहे प्रचण्ड कमरेसँगको पार्टीसँगको छलफल चलाउँदाखेरि होस् छलफलमा हामीले ओपन हुनुपर्छ भनेको ढुङ्ग्रो नलुकाइकन तपाईँहरू प्रचण्डसँग मै माग्दै हुनुहुन्छ हामीलाई हाम्रो पार्टीका महासचिवज्यूलाई पार्टीको नेतृत्वकर्तालाई विप्लवज्यूलाई यदि महासचिव पद भयो र हामीहरूको व्यवस्थापन सही सही ठाउँमा भयो भनेदेखि हामी माओवादी केन्द्रसँग एकता गर्नका लागि तयार छौँ विप्लव कमरेडलाई महासचिव दिने कि नदिने भन्ने कुराहरू त्यो उहाँहरूले प्रस्ताव गर्ने कुरा होइन र विप्लव कमरेडको क्षमताले यो देशको नेतृत्व गर्ने उहाँले क्षमता वृद्धि गरिसक्नु भएको छ होइन भोलि छलफलकै प्रक्रियामा राजनीतिक प्रस्तावमा छलफल होला सङ्गठनको प्रस्तावमा छलफल होला सङ्गठनमै हिसाबले पुनर्संरचना गर्नुपर्ने अवस्था होला त्यहाँका माओवादी केन्द्रसँग रहेका तमाम नेता कार्यकर्ताको सार्वजनिक बहस होला र यता पनि एउटा प्रकारको बहस हुन्छ छलफल भएर मतले जान्छ यहाँ कसैले पद दिने र कसैले लिने भन्ने कुरा व्यक्तिगत केपी र प्रचण्डले बाँडेको जस्तो हिजोको चाहिँ एकता होइन त्यो टिक्दा पनि टिक्दैन त्यताबाट हामीले चाहिँ अपरिपक्व एकता गर्न पनि खोजेका होइनौँ
तर जहाँसम्म के हो भन्नुहुन्छ भने अब विप्लव कमरेडले माओवादी आन्दोलनलाई नेतृत्व गर्नुपर्छ भन्ने कुरामा करिब करिब आम सहमति हुन खोजिरहेको देखिन्छ। यसको अर्थ प्रचण्ड कमरेड केही पनि होइन, अर्थात् चाहिँ तपाईँको नारायण काजी उहाँ केही पनि होइन, अथवा महरा केही पनि होइन, अथवा अनन्त प्रभाकर अथवा वैद्य कमरेड केही पनि होइन भन्ने होइन। पुरानो र नयाँलाई संयोजन गर्नु पर्छ, क्षमता अनुसार कार्यविभाजन पनि गर्नुपर्छ र उहाँहरूले एउटा स्पष्ट के हो भने नयाँ पुस्तालाई नेतृत्व विकासमा अगाडि बढाउनुपर्छ। जहाँसम्म रविहरू कुरा आइरहेछन्, रविहरूले यहाँ भन्ने गरिन्छ पुरानो नयाँ दल भन्छ, रवि नयाँ दल होइन, रवि संक्रमणकालीन दल हो। नयाँ दल हुनुलाई शासकीय स्वरूपमा नयाँ हुनु पऱ्यो, निर्वाचन प्रणालीमा नयाँ हुनु पऱ्यो, आर्थिक सामाजिक सांस्कृतिक पक्षमा नयाँ हुनु पऱ्यो, व्यवस्थामा चाहिँ तपाईँको संसदीय व्यवस्था अगाल्ने कि समाजवादी व्यवस्था अगाल्ने कि अर्ध संसदीय व्यवस्था अगाल्ने, त्यसमा नयाँ केही पनि नयाँ उहाँमा छैन। त्यो संक्रमणकालीन दल हो उहाँ, संक्रमणकालीन दल यो मानेमा हो कि उहाँको चाहिँ केवल त्यो डेलिभरीको कुरा र पात्र नयाँ भएको हुनाले। तर सुन्नु न, तपाईँ नयाँ होइन भन्नुहुन्छ, संक्रमणकालीन दल भन्नुहुन्छ, तर जनताको तहबाट हेर्ने हो भने नि जनताले त रुचाए नि त फेरि होइन। यस्तो तपाईँहरू कहिलेदेखि राजनीति गरिरहनु भएको छ, सुन्नु न, हुन त तपाईँहरूले निर्वाचनमा नै भाग लिएनौँ भनेर, हामीले भाग लिएको भए त उहाँहरूको भन्दा बढी ल्याउँथ्यौँ भनेर आत्मरति पनि गर्न त सक्नु होला। यद्यपि भर्खर खुलेको दल होइन, केही महिनामा नै जुन प्रकारको संसदमा सिट सङ्ख्या उसले प्राप्त गरिने, जनताले त रुचाए नि त। जनताले यो अरू तपाईँहरूले भनेका जस्तो सैद्धान्तिक कुराहरूमा यो के कसो यहाँ त्यहाँ यसमा खासै मतलबै देखिएन। तपाईँले भनेको कुरा ठिक हो कि, तर जान्छ के भन्नुहुन्छ भने हिँड्न त हिँड्न पाइयो कि, जुनसुकै बाटोमा पनि हिँड्न पाइयो, तर गन्तव्य त निश्चित हुनु पऱ्यो नि त। जस्तै अब हाम्रो भनाइ के हो भने उहाँहरूको प्रष्ट धारणा के हो त, व्यवस्थाप्रतिको प्रष्ट धारणा के हो, निर्वाचन प्रणालीप्रतिको प्रष्ट धारणा के हो, आर्थिक सामाजिक सांस्कृतिक पक्षको प्रष्ट धारणा के हो, राष्ट्रियताको मामिलाको प्रष्ट धारणा के हो। जहिले पनि नागरिकता केसमा उहाँ जहिले पनि पछाडि बोल्नुहुन्छ, राष्ट्रियताको मुद्दा आउँछ जहिले पनि पछाडि बोल्नुहुन्छ, आर्थिक सामाजिक सांस्कृतिक पक्षको आउँछ पछि बोल्नुहुन्छ, सरकारको कुरा गर्नुहुन्छ कहिले सरकारमा जानुहुन्छ कहिले प्रतिपक्षमा बस्नुहुन्छ। यसो हेर्दाखेरि प्रतिक्रियात्मक टाइपको नेतृत्व टाइपको होइन कि, होइन त्यही पनि उपप्रधानमन्त्री हुनुभयो उहाँ, उपप्रधानमन्त्री हुने भएको चाहिँ तिस एक दिन एक महिनासम्म उहाँ उपप्रधानमन्त्री हुनुभयो, तर उहाँ विवादितमा पर्नुभयो, उहाँ नयाँ गर्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँको अनुपस्थितिमा फेरि के भन्नु, उहाँकै ठाउँमा गृहमन्त्री नारायण काजी श्रेष्ठले त्यो प्रक्रिया अगाडि बढाउनु भयो। एकैछिन, उहाँको तपाईँले नारायण काजी श्रेष्ठको कुरा गरिहाल्नु भयो होइन, तपाईँले 31 दिनमा उहाँ विवादित बन्नुभयो भन्नु हो, तर तपाईँहरूले अस्ति मात्रै त्यो मोर्चा रूपी लगनगाँठो कसेको माओवादी केन्द्र त्यो पार्टीका नेता नारायण काजी श्रेष्ठ जो गृहमन्त्री हुनुहुन्छ, संसदको रोस्टर माटे उहाँले त रवि लामिछानेको कत्रो प्रशंसा गरिदिनु भयो। फेरि प्रशंसा सबैको एकैपल्ट एकपल्ट कुनै न कुनै प्रशंसा हुन्छ क्या, प्रशंसाको विषय होइन। यहाँ सवाल कहाँ हो भन्नुहुन्छ तपाईँले, भन्नु अब केही 1-2 वर्षभित्र नयाँ दल आउँछ, रवि नयाँ दल हुँदैन क्या, त्यो पुरानो दल भइसक्छ रवि। तपाईँ रविलाई नयाँ दल नमान्नु होला, त्यो संक्रमणकालीन दल हो, नयाँ दल आउँछ। नयाँ दल कस्तो अवस्था आउँछ भने शासकीय स्वरूपमा निर्वाचन प्रणालीमा केही नयाँ कुरा ल्याउन सक्छन् र केही नयाँ विषय हुनसक्छ। जस्तै अब हामी यसमा त्यो नयाँ दलमा हामी नेकपा नयाँ दल बन्न पुग्छौँ हामी, किनभने हामीसँग प्रष्ट शासकीय स्वरूपमा पनि प्रष्टता छ, निर्वाचन प्रणालीमा प्रष्टता छ, हामीले हाम्रो चाहिँ आर्थिक सामाजिक सांस्कृतिक पक्षमा पनि हामीले नयाँ कुरा ल्याइरहेका छौँ। र अहिले हामीले के हो भन्नुहुन्छ भने उहाँहरूसँग सहकार्य गरेको, संसदीय पार्टीहरूसँग सहकार्य गरेको, हामी संसदवादमा फसेको होइन। यसमा तपाईँले यो भ्रम नपर्नुलाई हामी संसदवादमा फसेको भन्ने होइन, तर च्याङकाइसिक र माओ त कुनै न कुनै सन्दर्भमा एक ठाउँमा आइपुगे त। तपाईँ नयाँ दल आउँछ भन्नुहुन्छ होइन, रवि लामिछाने नेतृत्वको पार्टी नयाँ दल नै होइन भन्नुहुन्छ, अब तपाईँहरूको हुन्छ नि जस्तो बिहानले दिनको सङ्केत गर्छ भन्छन् नि, तपाईँहरूको अहिले जुन यो मोर्चा बन्यो, मोर्चामा रहेका यसो नेताहरू सम्झिने हो भनेदेखि, अब नयाँ दलमा रहने चाहिँ को को हुनुहुँदो रहेछ भनेर यसो हेर्ने हो भनेदेखि, नयाँ दलमा प्रचण्ड, नयाँ दलमा माधव नेपाल, नयाँ दलमा उपेन्द्र यादव, सुन्नुहोस् न, नयाँ दलमा विप्लव, नयाँ दलमा तपाईँ र अन्य नेताहरू होइन। यो भनेको चाहिँ यस्तो लाग्दैन जस्तो भन्छन् नि, त्यो रक्सी चाहिँ पुरानै अनि बोतल चाहिँ नयाँ होइन, त्यो नाम त तपाईँहरूले माओवादी नराख्नु होला या नेकपा नराख्नु होला, अर्को केही राख्नु होला, त्यो नाम मात्रै त्यो नयाँ हुँदैमा दल नयाँ हुन्छ। तपाईँहरूलाई नदेखाओ, प्रचण्डलाई नदेखाओ, प्रचण्डको शासन सत्ता नबेहोरेको हो, माधव कुमार नेपाललाई नदेखेको हो, को नेता कस्ता छन् भनेर जनतालाई थाहा नभएको हो। तपाईँलाई भनौँ, पुरानो दल अस्तित्व सङ्कटमा छ हो, नयाँ दल निर्णायक अवस्थामा पुग्न सकिरहेको छैन। तपाईँले भन्नुहुन्छ काङ्ग्रेस एमाले माओवादी केन्द्र सङ्कटको घडीमा छ, ओह्रालोतिर छ, तर ओह्रालोमै पुगिसकेको छैन।
र नयाँ दल भनिने जो पार्टीहरू छन् ती निर्णायक शक्तिमा पनि छैनन्। अहिले तपाईँ रवि लामिछानेको पार्टी अहिले के तपाईँ सरकार चलाउन सक्ने क्षमता राख्छ? न प्रदेशमा, न सङ्घमा, न के स्थानीय तहमा छैन नि त। आखिरी तपाईँको के हो भन्नुहुन्छ भने केही समय केही एजेन्डामा केही मुद्दामा अगाडि बढ्दैमा हुँदैन। होइन, जस्तो सरकार चलाउने नै कुरा गर्ने हो भने त नि, जस्तो यति बेला माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेछ हो, उसको सिट सङ्ख्या कति? रवि लामिछाने नेतृत्वको पार्टीको भन्दा जम्मा 11। अनि उसले चाहिँ सक्ने, अनि रवि लामिछाने नेतृत्वको राष्ट्रपाले चाहिँ नसक्ने भन्ने हुन्छ? मैले भनेको यही हो। दोलखाको सिगटी बजारमा रोलवालिङ सामुदायिक अस्पताल, 24 घन्टा आकस्मिक सेवा सहित विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी र अपरेसन सेवा पनि। अब 84 जाँदै गर्दा हेर्नु होला, 84 जाँदै गर्दा त्यो परिणाम अलिक फरक ढङ्गले आउँछ। परिणाम कसरी फरक ढङ्गले आउँछ भने, कि परम्परागत पार्टीहरू सुदृढ भएर रूपान्तर भएर नयाँ ढङ्गले अगाडि बढ्छन्, फेरि परम्परागत पार्टीहरूकै नेतृत्वमा सरकार चल्छ, कि होइन भने नयाँ पार्टी बन्छ। त्यो नयाँ पार्टी कस्तो भने, सुस्पेसल दृष्टिकोण सहितको नयाँ पार्टी बन्ने भयो कि, त्यो तपाईँको गन्जा गोल ढङ्गको चाहिँ होइन कि, दृष्टिकोण सहितको नयाँ पार्टी बन्ने भयो। र त्यसको लागि के हो भने, त्यो पार्टी नै नेकपा हो। त्यसले एउटा के हुन्छ भने, शिक्षा तपाईँको शासकीय स्वरूपमा पनि नयाँ दिएको छ, निर्वाचन प्रणालीमा पनि नयाँ दिएको छ, समाजवादी मोर्चाको अवधारणा पनि नेकपाको अवधारणा हो कि, जुन अवधारणाले के गर्यो भने समाजवादको आधार खडा गर्ने कामहरू गर्यो। दोस्रो कुरा, अब हामीले के गर्छौँ भने, यो समयभित्र हामीले हाम्रो नेतृत्वमा गर्ने कुरा के हो भने, माओवादी आन्दोलनलाई 65% माओवादी आन्दोलन एक ठाउँमा ल्याइपुग्नुपर्छ। एउटा न्यूनतम पूर्व शर्त कि, कुनै पनि पूर्व शर्त हुन्छ त्यसको आधारहरू, पूर्व शर्त सँगसँगै त्यो भनेको नयाँ भनेको अब हुन्छ नि, टुक्रा टाक्रीहरू जोडेर, त्यस्तो भएन, त्यो फुटेका, यसरी भनौँ कि, फुटेका सिसाहरू जोडेर तपाईँहरू एउटा ऐना बनाउँदै हुनुहुन्छ। तपाईँहरूका लागि नयाँ त्यही हुन्छ। नयाँ भनेको यस्तो हो, नयाँ भनेको व्यक्ति मात्र नयाँ होइन, एजेन्डा पनि नयाँ, कार्यशैली पनि नयाँ, व्यवहार पनि नयाँ, नयाँ एउटा प्रतिबद्धता पनि, नयाँ आह्वान पनि, एउटा नयाँ प्रकारको भरोसा पनि, त्यो हरेक कुरामा नयाँ हुनु पऱ्यो। लागिरहेछ जस्तो नि अहिले तपाईँहरूले जब समाजवादी मोर्चा घोषणा गर्नुभयो नि, जनतामा त्यो उत्साह जाग्यो है भन्ने लागिरहेछ। लागेको छ यस्तो, त्यो मोर्चालाई, मोर्चा कहाँले उत्साह बन्यो या नबन्यो भन्ने कुरा होइन कि, देश कहाँ गयो भन्नुहुन्छ, समाजवादमा त गयो त। संविधानमा समाजवाद उन्मुख भनेको छ कि छैन ल भन्नुहोस् त। संविधानमा समाजवाद उन्मुख हो भनिएको छ भने, जाने त समाजवादमा हो नि त। समाजवादमा जानको लागि के गर्नु पऱ्यो भने, नेपालको राजनीतिक पार्टीहरू तयार हुनु परेको परेन, त्यसको लागि त्यो आधार हो। त्यसो हुँदाखेरि अब तपाईँहरू संसदभन्दा बाहिर हुनुहुन्छ, तपाईँहरूले पनि किन तपाईँको यो संसदवादी पार्टीहरूसँग सहकारी गरिरहेको भन्ने कुराहरू होला। जहाँसम्म संसदवादी पार्टीहरूका सबै कुरा गलत छन्, उहाँहरू ठिक होइन भन्ने कुराहरू पनि हामीले निषेधको हिसाबले पनि बुझ्नु भएन। अर्को कुरा, उहाँहरूले पनि के भयो भन्नुहुन्छ भने, प्रचण्ड कमरेडले, माधव कमरेडले, उपेन्द्र यादवले, उहाँहरूले पनि त नेकपालाई स्वीकारे नि त। उहाँहरूले पनि के गर्नु पऱ्यो भने, उहाँ पनि एउटा राजनीतिक शक्ति हो, यो देशको एउटा चाहिँ राजनीतिक हिसाबले उदयमान शक्ति हो भनेर त स्वीकार्नु भयो। त्यस कारणले पनि हामीले पनि उहाँहरूको राम्रो पक्षलाई स्वीकार्यौँ, उहाँहरूले पनि हाम्रो पक्षलाई पनि राम्रो कुरा स्वीकारिसकेपछि हामी के गर्यौँ भने, अब नयाँ ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता गरे हो कि, त्यो पुरानै शैली र पुरानै स्वभावबाट न समाजवादी मोर्चा चल्दैन। त्यो समाजवादी पर्छ पुरानै शैली पुरानै कार्यक्रमबाट चल्ने होइन कि, त्यो नयाँ शैली, नयाँ स्वरूप र नयाँ प्रतिबद्धता सायद, अब हामीले भनेको नि, आत्मआलोचना सहितको प्रतिबद्धता लिएर नयाँ प्रकारको कार्यक्रममा जनताको बिचमा जाउँ। पत्याउँछन् जनताले, अब यस्तो जनताले पत्याउने त यस्तो हो कि, जनताले पत्याउने काम हामीले गऱ्यौँ, जनताले पत्याउने भयो, जनताले पत्याउने काम गरेन भने पत्याउँदैन। त्यो त तपाईँको कुराले मात्र होइन, कामले पनि अहिलेसम्म तपाईँको पार्टीका या अन्य पार्टी मोर्चामा रहेका अन्य पार्टीले गरेका काम हेरेर जनताले पत्याउला जस्तो लाग्छ? पत्याउने काम गर्यो, हामी मोर्चा बनायौँ, लै आयौँ, या अब हामी नयाँ आउँदैछौँ है, हामी हाम्रो ढङ्ग रूप यो सबै परिवर्तन हुँदैछ भन्दा जनताले पत्याउँछ? तपाईँ एउटा कुरा याद गर्नुहुन्छ, 2001 त तालिबान त भागे हो नि त, सरकारमै थिएन नि त, 20 पनि तालिबान सत्तामा आइपुग्यो नि त। त्यो हुँदैन कि, राजनीतिसम्म शक्ति सधैँभरि घुमेघुमी आए हुँदैन कि तपाईँ। नेपालमा कम्युनिस्ट आन्दोलन एक ठाउँमा आउने, माओवादी आन्दोलन एक ठाउँमा आउने, राष्ट्रवादी शक्ति एक ठाउँमा आउने, देशभक्ति शक्ति एक ठाउँमा आउन सक्यो भने फेरि एउटा नयाँ ढङ्गको चाहिँ के हुन्छ भन्नुहुन्छ भने, उत्साह जान्छ। एक अर्को कुरा, हामीले केही फेर्दैछौँ, अब फेर्दैछौँ, नेतृत्व प्रणाली पनि फेर्दैछौँ, राजनीतिक सिस्टम पनि फेर्दैछौँ। कसको सिको गर्दै अब यो नयाँ हामी गर्दैछौँ, हामी प्रत्यावन र अनुमोदनको व्यवस्था पनि हामी गर्दैछौँ, र नयाँ नेतृत्व पनि विकास गर्छ। ठिक छ, तपाईँहरूको के कसरी नयाँ हुन्छ विषयमा, कार्यकालको हिसाबले पनि नयाँ गर्दैछौँ हामी, पार्टी चलाउने पनि अलग टिम हुन्छ, सरकार चलाउने पनि हामी अलग टिम बनाउँदैछौँ हामी। त्यो त सुन्नु न, त्यो त आज सुनेको कुरा होइन कि, पार्टी सुन न, पार्टी चलाउने, सरकार चलाउने तपाईँहरूले बरु बिर्सिसक्नुभयो होला, हाम्रो दिमागमा त्यो ताजा स्मरण छ कि, जति बेला नि माओवादी शान्ति प्रक्रियामा आएको थियो,
प्रचण्ड डाक्टर बाबुराम भट्टराईहरूका पहिला अन्तर्वार्ता आज पनि आर्काइभ छन्, ती यसो सुनेर तपाईँ पनि हेर्नुहोला। उहाँहरू भन्नुहुन्थ्यो कि तपाईँलाई अहिले भने जस्तै हामी पार्टी चलाउने छुट्टै हुन्छ, सरकार चलाउने छुट्टै हुन्छ, हामी सरकारमा जाँदैनौँ, सरकारमा जाने ऊ हुन्छ, हामी यता रहन्छौँ, यसो हुन्छौँ, त्यसो हुन्छौँ। कति वर्ष भइसक्यो? बिस हुन्छ नि, 15-20 वर्ष कति बित्यो, अब फेरि त्यही सुन्नु परेको छ कि अब तपाईँ त होइन त्यस्तो कुराहरू तपाईँले भने विगतमा हामीले गल्ती गरेका छौँ, त्यो गल्ती गरेका कुराहरूबाट पाठ सिक्नु त जरुरी भयो नि त। यदि हामी हाम्रो बिचमा पनि एउटा चुनौती आइसक्यो कि रूपान्तरण सहितको नयाँ ढङ्गले आउँछौँ, हाम्रो अस्तित्व छ होइन भने त हाम्रो अस्तित्व डाइनोसरमै जान्छ कि, त्यसमा त कुनै विभिमती छैन। यसरी मैले यो भनिरहँदा मैले अर्को कुरा पनि भन्दैछु, नेपालको राजनीतिक पार्टी राजनीतिक सङ्कट आयो केवल माओवादीमा मात्र हो त होइन कि, एमालेमा सङ्कट छ, काङ्ग्रेसमा सङ्कट छ, राजपामा सङ्कट छ, राजावादीमा पनि सङ्कट, सबैमा सङ्कट छ। त्यो सङ्कट किन आयो भन्नुहुन्छ भने सबैमा एउटा न एउटा कुनै न कुनै सङ्कट किन आयो भन्नुहुन्छ, त्यहाँ राजनीतिक हिसाबमा समस्या छ, राजनीतिक समाधान भएको छैन, नयाँ विधि विकास भएको छैन। त्यस हाम्रो भनाइ कहाँनिर हो भन्नु, हामी कम्युनिस्ट आन्दोलन या माओवादी आन्दोलन एक ठाउँमा ल्याउने कुरासँग मात्र जोडियो होइन, तपाईँले भन्नु पुराना नेताहरूमा त जमघट हुँदैमा, पुराना पात्रहरू जमघट हुँदैमा नयाँ बन्छ भन्ने होइन कि। मैले भन्नु खोजेको के भने केराको बोट भित्रको केराको गुदी बचाउनलाई पनि त केरा चाहिँ बाहिरको बोक्रा पनि त चाहिन्छ, के भित्र गुदी खानको लागि प्रयोग हुन्छ, केराको बाहिरको चाहिँ चिज त तपाईँ मलमा पनि प्रयोग हुन्छ या अरू कुनै प्रयोजनमा पनि प्रयोग हुन्छ, त्यो गुदीभन्दा महत्त्वपूर्ण काममा पनि प्रयोग हुनसक्छ। त्यस कारण त्यो व्यवस्थापकीय बाटो हो कि, व्यवस्थापन गर्ने हैसियत र क्षमता राख्नुपर्छ। एक अर्को कुरा, जहाँसम्म मै खाउँ मै लाउँ अथवा जातिवाद नातावाद कृपावाद परिवारवाद यी कुराबाट बज्ने हो भने जसले हिजो परिवर्तन गर्न सकेको छ उसैले नै परिवर्तन गर्न सक्छ कि, किन परिवर्तन गर्ने उसले हिम्मत खर्च। अहिले तपाईँ परिवर्तन गर्न हिजो नसकेको मान्छे पनि भोलि परिवर्तन गर्न पनि चाहँदैन कि तपाईँ। मैले भने 180 डिग्री फन्डको मान्न त अहिले तपाईँको मान्छे तयार छ, अहिले भनिसक्यो काङ्ग्रेसले भनिसक्यो कि अब हामी चाहिँ नयाँ ढङ्ग नगइकन काङ्ग्रेस बाँच्दैन भनिसक्यो, एमाले पनि भनिसक्यो, ग्रासरुट अभियान ल्याएर एमाले आयो हेर्नुहोस्, चितवनमा पनि हार्छ तनहुँमा पनि हार्छ अब एमाले, तिनको ग्रासरुट कहाँ गयो त, त्यो ग्रासरुट होइन त्यो तपाईँको त्यो त तपाईँको ट्री रुख भयो कि। तपाईँहरूले चुनौती छ नि, अघि तपाईँले रवि लामिछाने नेतृत्वको पार्टीलाई नयाँ पार्टी होइन भनेर भने पनि यति बेला क्यामेराको अगाडि भन्नुभयो है, भने पनि त्यो भित्र चाहिँ तपाईँहरूलाई हुन्छ नि चुनौती भनेको चाहिँ रवि लामिछानेको रासो पालिदियो, दल त खुलिसकेका छैन तर कता कता बालेन शाहले पनि पार्टी खोल्दैछन् रे भन्ने गाई गुई सुनिएको छ, उनले खोल्यो भनेदेखि त हाम्रो त अभिगत बर्बादै हुन्छ भन्ने यो कुराले हुन्छ नि। तपाईँहरूले जुन त्यो अस्तित्वको सङ्कटको त्यो अनुभूति चाहिँ नि, अस्तित्व सङ्कटको अनुभूति चाहिँ यी अहिले आएका स्वतन्त्र र नयाँ पार्टीका नेताहरूले तपाईँहरूलाई झस्काइदिएको छ। हामी त्यस्तो अब तपाईँले बालेन जस्ता मान्छेहरू नि हामीसँग 200-300 बालेन जस्ता मान्छे छन्, हामीसँग पनि रवि जस्ता मान्छे पनि आउँछन् विभिन्न प्रकारको छ, यो रवि र बालेनसँग मात्र मान्छे नयाँ हुन्छ, त्यो माओवादी आन्दोलनमा अथवा त यो कम्युनिस्ट आन्दोलनमा नयाँ मान्छे त्यस्तो आउँदैन भने नसोच्नु होला, त्यो हिजो एक चरण आएको इतिहास बनिसक्यो, त्यतातिर नजानुहोस्, हेर्दै जानु होला तपाईँले। हामीले नयाँ पात्रको अगाडि पुरानो डेट गएका पात्र उभ्यायौँ भने त तपाईँले भनेकै ठिक हो, नयाँ पात्रको विकल्प नयाँ पात्र दियौँ भने हामी के हुन्छ होइन, के बालेनमा त यो देशमा सबै शक्तिशाली अरू कोही सक्षम छैनन्, के रविमा त सक्षम अरू सबै सक्षम छैनन्, होइन, कसै हिडनमा छ, कोही देखिएको छैन, देखाइएको छैन, लुकेका छन्। तर हाम्रो भनाइ कहाँ हो भन्नुहुन्छ भने व्यक्तिमा होइन, 753 गाउँपालिकामा राम्रा मान्छे चाहियो हो, 165 निर्वाचन क्षेत्रमा राम्रो मान्छे चाहियो हो, भनेको त एउटा राम्रो कुरा गर्दा नि तयारी हो, तपाईँहरूको नजरमा तयारी हो, तपाईँहरूको नजरमा नि राम्रा मान्छेहरूको कुरा बनाउँदैछ, बालेन शाह कस्तो मान्छे होइन, हामीले भर्क साम्पाङ कस्तो मान्छे, मैले यो जिज्ञासा राखेँ, उहाँहरूको जो कार्यशैली हेरिराख्नु भएको छ, उहाँहरूको कार्यशैली हेरिराख्नु भएको छ, उहाँहरू कस्तो लाग्छ यस्तो, मलाई के लाग्छ भने उहाँहरूका केही पोजिटिभ काम छ कि, त्यो कुरा नगरेको भन्ने होइनन् कि, बालेन हर्क जस्ता काम त हामी जनयुद्धमा धेरै गरिसक्यौँ कि, जनताले बुझेका छन्, हामीले कयौँ त्यस्तो अनगन्ता ठाउँबाट पानी ल्यायौँ, हामीले जनयुद्धको बेलामा अनगन्ता ठाउँबाट हामीले चाहिँ तपाईँको चाहिँ बाटो बनायौँ, त्यो त माओवादीले गरे दुःखहरू त जनताले पो बुझेको छ, यहाँको शासकहरूले बुझेको छैन, मिडियाले बुझेको छैन, त्यो त हामीले हेरेका छौँ, कति रोड बनायौँ हामीले, कति भवनहरू बनायौँ, कति स्वास्थ्य भवन बनायौँ, त्यति बेला राज्य पुग्दैन थियो, हामीले कति चाहिँ झाडा पखाल लाग्यो त्यहाँ उपचार गऱ्यौँ, त्यतातिर नजाउँ। यो भनेको के हो भने डेलिभरीको पाटो हो कि, डेलिभरीको पाटो हो, तर जहाँसम्म कुरा कहाँ हो भन्नुहुन्छ भने समस्या त त्यतिले पुग्दैन कि, नयाँ ढङ्गले आइसक्यो, अब नयाँ ढङ्गले आइसक्यो,
जनतालाई चाहिएको त्यही खानेपानी हो, जनतालाई चाहिएको त्यही सुशासन हो, जनतालाई चाहिएको त्यही बाटो हो। तपाईँहरू त्यो त हामीले जनयुद्धमा गरेका थियौँ, रविले गरे जस्तो, बालनले गरे भनेर भन्नुहुन्छ। बालन र हर्क या कसैले गरेको बराबर माओवादीले के गरेको भन्ने कुरा प्रमाणसहित योजना उदाहरणसहित एक एक गरेर हामी सार्वजनिक मिडियामा बोल्न तयार छु। जबकि बालन र हर्कले गरेको भन्दा सयौँ गुणा काम जस्तो जनताले अनुभूत गर्थे भने नि, तपाईँले अनुभूत गर्थे भने, अनुभूत गर्थे भने 2064 को जो माओवादीको उचाइ थियो नि, अनुभूत जनताले गरेको थियो भने त्यो उचाइ आज यसो बलतिर निहुरिएर हेर्नु पर्ने के कहाँ छ भनेर खोज्नु पर्ने सहित मार्ग जो त्यति बेला जनयुद्धको बेलामा खनियो हो, कयौँ ठाउँ अहिले तपाईँ 200-300 हस्पिटलहरू त्यति बेला बने हो, बाटाहरू थिएनन् त्यति बेला बाटो बनायौँ हामीले हो, त्यसपछि आज तपाईँ इमर्जेन्सी चाहिँ तपाईँको स्वास्थ्य शिविर सञ्चालन गऱ्यौँ, नि शुल्क शिक्षाको व्यवस्था गरियो, त्यतातिर नजाउँ भन्दैछु कि त्यो विगत गइसक्यो। अब आउने भविष्यमा हामीले भन्नु खोजेको कुरा कहाँनिर हो भन्नुहुन्छ भने नयाँ पुस्ता ल्याउनु छ, 50% नयाँ पुस्ता नै ल्याउनुपर्छ हामीले। तर नयाँ पुस्ता के गर्नुपर्छ भन्नुहुन्छ भने दृष्टिकोणसहितको नयाँ, क्रान्तिकारी सोचसहितको नयाँ, एउटा निश्चित उद्देश्यसहितको नयाँ, कि जेलेन्स्की जस्तो पनि नयाँ आउनु भएन, लेन्डुप दोर्जे जस्तो पनि नयाँ आउनु भएन कि। यहाँनिर प्रश्नै गर्नु खोजेको, लेन्डुप दोर्जे जस्तो आयो भने पनि यो सिक्किम त कति बेला हुन्थ्यो भने 1975 अगाडि सिक्किम देश थियो, 1975 त्यो प्रदेश भयो। जेलेन्स्कीले आज के गरिरहेछ, युक्रेन ध्वस्त गरिरहेछ, यी कुराबाट यी अतिबाट हामीले बज्नुपर्छ। तर नयाँ पुस्ता जोसुकै होस् हामीले स्वीकार्न तयार छौँ। अहिले जो देखिएका तर तपाईँहरूले नस्वीकारेको जो नयाँ छन् नि, तिनीहरूमा तपाईँहरूले जेलेन्स्की र लेन्डुप दोर्जेहरूको त्यो अनुहार देखेँ। त्यो त यस्तो, अहिले प्र्याक्टिकलमा जाँदै गर्दा तपाईँले हेर्नुहोस्, श्रीलङ्काको राष्ट्रपति हेर्नुहोस् त, त्यसको त नेपाली, उसको त अमेरिकन नागरिकता थियो नि त, त्यागे हो नि त 2019 तपाईँ हेर्नुहुन्छ, राष्ट्रपति चुनावको लागि त्यागे हो, पछि त लगिसक्यो। अफगानिस्तानको राष्ट्रपति हेर्नुहोस् त तपाईँ, त्यो अफगानिस्तानको राष्ट्रपति त तपाईँको के थियो भन्नुहुन्छ भने तपाईँको एजेन्ट थियो उसको, है अन्ततगत दुईवटा भयो कि, एजेन्ट हुँदासम्म काम गर्यो। जब त्यो तपाईँको त्यो राष्ट्रपति तालिबान जातिसँग मिल्दाखेरि तालिबानको नरसम्मान हुने भए तपाईँको त काबुलमा त हेर्नु त तपाईँको अफगान तपाईँ तालिबानहरू आउनै दियो, अफगान अमेरिकन सेना हेरे हेरे भयो केही भयो, त्यो समय सन्दर्भले देखाउँछ कि त्यो विषयहरू। मैले भन्नु खोजेको त्यो अघि मैले भने नि, जो अनुहारहरू जो नयाँ भन्ने देखिँदैछ, जो नयाँ छन् नि तिनीहरूमा सङ्केतहरू देखिन खोजेको छ, जस्तो मैले कुरा गरिरहेको थिएँ बालनको, रविको, हर्क साम्पाङको कुरा गरिरहेको थिएँ, त्यति बेला तपाईँले के जोडिदिनु भयो भने जेलेन्स्की र लेन्डुप दोर्जेको कुरा जोडिदिनु भयो, होइन मैले त्यो कुरा गरिरहेको बेला तपाईँले यो कुरा जो जोड्नु भयो नि, के तपाईँ त्यस्तो देख्नुहुन्छ र यो कुरा जोड्नु भयो? त्यो त यस्तो, त्यो सम्भावना र सङ्केतहरू केही नजिकहरू आइरहेको, जस्तो के सम्भावना, जस्तो केमा तपाईँको जेलेन्स्कीको जस्तो कतिपय सन्दर्भमा चाहिँ उग्र राष्ट्रवादी सोच देखिन्छ, अलिक पात्रमा नजाउँ त्यहाँ, होइन अर्को कुरा लेन्डुप भनेको जस्तो अझ प्रश्न कुरा गरौँ न, जस्तो तपाईँले उग्र राष्ट्रवाद भनेको सम्भवतः बालन शाहले त्यो ग्रेटर नेपालको नक्सा राख्नुलाई उग्र राष्ट्रवाद भन्नुभयो कि, या के लाग्यो ग्रेटर नेपालको नक्सा? त्यो हाम्रो इतिहासमा हाम्रो प्रश्न नै छ ग्रेटर नेपालमा, अनि त्यसलाई चाहिँ उग्र राष्ट्रवाद देख्नुभयो? त्यो त उहाँले चाहिँ टाँच्दैमा त्यो कुरामा समस्या पर्ने कुरा पनि भएन। तर सवाल कहाँ होइन भन्नुहुन्छ भने प्र्याक्टिकल्ली कुरा गर्ने हो, एक इन्च भूभाग हाम्रो भारतलाई छोड्ने पनि होइन, भारतको एक इन्च भूभाग हामीले ल्याउने पनि होइन, त्यो कुराहरूमा 1600 अहिले किलोमिटरमा जो प्रकारको सीमा छ त्यसमा चाहिँ 65 ठाउँहरूमा चाहिँ सीमा विवाद भएको छ, त्यो कुराहरूलाई हामीले हेरिरहेका छौँ। त्यताबाट हामीले यो विषयमा अहिले यो आउँदैन, आउने सन्दर्भमा आउला, तर मैले भन्नु खोजेको के हो भने लेन्डुप दोर्जे हुनबाट पनि मान्छे बचाउनु पर्छ र जेलेन्स्की हुनबाट पनि हामीले कहाँबाट छ त्यो खतरा भन्ने? त्यो त खतरा त तपाईँको राजनीतिक पार्टीहरूमा चाहिँ चलखेलको खतरा छ नि त, त्यो त देखिन्छ, त्यो पुरानो पार्टीमा पनि देखिन्छ, नयाँ पार्टीमा पनि देखिन्छ, यो कुराबाट सचेत हुनुपर्छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद दाइलाई। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका स्थायी कमिटी सदस्य तथा नेकपाको राजनैतिक संवाद समितिका प्रमुख कर्णजित बुढा थोकीसँग, उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।